महानगरपालिका का नगर प्रमुख उहाँ आफै यसरीलाई हामीले यो ऐतिहासिक पलमा चाहिँ यति बेला देख्न पाएका सम्पूर्ण दर्शकवर्गमा धेरै धेरै स्वागत गर्न चाहन्छु। दीपावलीको पवन अवसरमा भैरो कार्यक्रम सुरुवात भइसकेको छ। हामीले भैलोको जुन सुरुवात आज धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको घर दलनबाट चाहिँ हामीले सुरुवात गरेका छौँ। मेयर साहबको घर यहाँ रहेको छ। यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख यति बेला उहाँको घरबाट चाहिँ सुरु गरिसक्नु भएको छ। उहाँको जीवनसङ्गी नै भित्रबाट हेर्दै हुनुहुन्छ। दशबिन यति बेला तिहारको यो माहौलले यति बेला हामीलाई झ्याप्पै छोपिसकेको छ। हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख उहाँ आफै यसरी यो रमाइलो रमझम यति बेला तिहारलाई यति बेला स्वागत गरिरहनु भएको छ। निकै रमाइलो हुनुहुन्छ उहाँ। आफ्नो आफ्नो तौर तरिकाबाट यति बेला उहाँहरू नाचिरहनु भएको छ। ल चट्ट पारेर उहाँले चाहिँ ढाका टोपी लगाएर चाहिँ यति बेला के भयो दशबिन हाम्रा कुन्दन दाई पनि आइसक्नु भएको छ। यहाँ दशबिन तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब, त्यसै गरी मेयर साहबको जीवनसङ्गिनी अनि दोस्रो पुस्ता मेयर साहबको छोरालाई पनि हामी देखिरहेका छौँ। दशबिन यति बेला हामी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको निजी निवासमा छौँ हामी। र उहाँको यो निजी निवासमा यति बेला 2080 तिहार र यति बेला हामी दीपावलीलाई स्वागत गरिरहेका छौँ। र अगाडिपट्टि हाम्रा नगर प्रमुखलाई यति बेला नाचिरहनु भएको छ। Thank you.
कस्तो लागिरहेछ सर आज तपाईँ आफैमा पनि धेरै रौसी हुनुहुन्छ होइन गीत सङ्गीत रमाइलो होइन तपाईँ सबै कुरामा अब्बल हुनुहुन्छ क्या बहुप्रतिभाको एउटा व्यक्ति हुनुहुन्छ तपाईँ आज कस्तो लागिरहेछ भन्ने देउसी भनेको एउटा रमाइलोमा हिँड्ने हो अब यस्तो रमाइलो चाहिँ मलाई अलि इन्ट्रेस्ट लाग्छ त्यसले गर्दा पनि म देउसी भैलोमा हिँडि नै रहन्छु विगतका वर्षहरूमा पनि रमाइलो गरे हो अझ मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो मेयर साहब पनि एकदम रौसे हुनुहुन्छ हजुर होइन तपाईँ पनि त्यस्तै अलिकति यो सबैजना यो हेर्दाखेरि अलिक सङ्गम स्थल हो कि जस्तो देखिन्छ क्या चाडपर्वले झुराउँछ यति रमाइलो छ एकदम रमाइलो गर्ने एउटा वातावरण जुरेको छ यो मौका हो हाम्रो अफिसियली तनावलाई ठाउँमा राखेर राखेर यति बेला यो तिहारलाई दीपावलीलाई चाहिँ नै रमाइलो रहस्य बनाउनको लागि आज ठ्याक्कै नगर प्रमुख मेयरहरूको साम्पाको घरमा नाच्दै हुनुहुन्छ रमाइलो गरिरहेछ है राखिएको छ भन्ने साथीभाइहरू खबर भएको थियो त्यसैले गर्दा म पनि रमाइलो गरौँ एकछिन भए पनि भनेर हो यो तिहारलाई एकदम रमाइलो मनाउने हो त्यही नै हो हस् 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 धेरै धेरै धन्यवाद हाम्रा पत्रकार साथीहरू पनि आइसक्नु भएको रहेछ हाम्रो मेयर साहबलाई यहाँ देख्न सक्छौँ हामी होइन दर्शक महानुभाव यति बेला हामी भैलो कार्यक्रममा यति बेला हामी रमाइलो गर्दैछौँ यति बेला हाम्रा धरान उपमहानगरपालिकाको नगर प्रमुख मुख्य आकर्षक साथसाथै उहाँकै निजी निवासमा हामीले यो देउसी भैलो कार्यक्रम चाहिँ सुरुवात गरेका छौँ साँच्चै नै रमाइलो भइरहेको छ मेरा साम्पाङ उहाँ आफै नै पनि निकै रौसे हुनुहुन्छ निकै नै उहाँ रमाइलो गर्नलाई सधैँ तपाईँहरूले देखिरहनु भएको हुन्छ उहाँ आफै पनि गीत सङ्गीतमा रमाउने त्यस्तो व्यक्ति हुनुहुन्छ यति बेला उहाँहरूलाई उहाँकै घरमा नाचिरहनु भएको दृश्य भने यति बेला हामी यहाँ देख्न सक्छौँ तर कपिराइट लाग्ने खालका गीतहरू भएको हुनाले गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँहरूलाई बिचबिच काट्नुपर्ने स्थिति आएको छ माफ गर्नुहोला आजको यो देउसी भैलो कार्यक्रम तपाईँहरूकोमा आज प्रत्यक्ष रूपमा मैले देखाउने प्रयास भने यति बेला मैले गरिरहेको छु पक्कै पनि मन पराइदिनुहुन्छ र साथसाथै यो भिडियोलाई धेरैभन्दा धेरै आफ्नो फेसबुक वालमा सेयर गरिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ र यो खालको एउटा माहौल
यो खालको एउटा रमाइलो जुन पल सधैं पक्कै पनि आउँदैन दर्शकबिन यति बेला तपाईं हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र मेरो आवाज मिडियालाई सब्स्क्राइब गर्दिनु होला र साथसाथै नजिकै रहेको बेल आइकनलाई बजाएर तपाईंहरु जोडिनु होला भन्न पनि म चाहन्छु यति बेला धेरै जना पत्रकार साथीहरुलाई पनि हामी देखिरहेका छौं साच्चै नै रमाइलो गीतमा यति बेला उहाँहरुले रमाइलो आनन्दित भएर चाहिँ उहाँले नाचिरहनु भएको पनि हामी दृश्य प्रत्यक्ष रूपमा तपाईहरुको माझमा देखाइरहेका छौं कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ र आफूलाई लागेका विचारहरु मनका विचारहरु तपाईहरुले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ भने यतिबेला हाम्रो आमा आमालाई पनि यतिबेला आमालाई पनि यतिबेला हामी यहाँ देखिरहेका छौं आमालाई पनि हामी देखिरहेका छौं यहाँ हाम्रो अग्रज आमा पक्कै पनि उहाँलाई आज हामीले यहाँ देखेका छौं र उहाँलाई उहाँ हुनुहुन्छ र त आज हाम्रो चर्चित नेपाली भाषामा आफूले एउटा कर्म गरेर देखाउनु भएको चर्चा मेर साम्पाङको यति बेला हामी हेर्न पाइरहेका छौँ हामी यति बेला वृद्ध आमा जसलाई हामीले यो ऐतिहासिक पलमा चाहिँ यति बेला देख्न पाएका छौँ हामी एकदमै धन्य छौँ हामीलाई गर्वले छाती फुलिरहेको छ यति बेला गर्वले यति बेला छाती फुलिरहेको छ जहाँ कि ओहो यो 2080 सालको दीपावलीमा यति बेला हामी छौँ भने आमा एकदमै वृद्ध आमा वृद्ध आमालाई यति बेला हामी देखिरहेका छौँ र उहाँहरू एकैसाथ फ्यामिली हाम्रा समाजसेवी मिना सिंहक दिदी पनि आइसक्नु भएको छ दिपेशको मेरो आवाज मिडियालाई हेरिराख्नु श्रोतालाई दर्शकलाई मेयर हर्क साम्पाङ अनि उहाँका समर्थक सम्पूर्ण समर्थकहरूको टिमहरूको तर्फबाट दर्शकबिन आज निकै रमाइलो हुनेवाला छ दर्शकबिन अलिकति कपिराइट लाग्ला कि भन्ने चाहिँ मलाई डर भइरहेको छ त्यसो भएको हुनाले गर्दाखेरि बिच बिचमा मैले गीतहरूलाई काट्नुपर्ने स्थिति पनि छ यति बेला मेयर साहब अनि उहाँको जीवन सङ्गिनीलाई यति बेला हामीले एउटै स्थानमा यति बेला हामी नाचिराख्नु भएको दृश्य भने यति बेला हामी देखिरहेका छौँ माहौलको जमघट भने थोरै भए पनि एकदमै रमाइलो बनिरहेको छ जमघट थोरै भए पनि निकै नै रमाइलो भइरहेको छ Yeah.